वेलकम ब्याक। आज हामी चाहिँ डेटा स्ट्रक्चर्स पाइथनमा के कस्ता छन् भन्ने कुरा चाहिँ पढ्न गइरहेको छौँ र लिस्टदेखि सुरु गर्छौँ अब हामी चाहिँ है। लिस्ट भनेको के हो भन्दाखेरि हामीले डेटा टाइप पनि हेरिसकेको छौँ, फेरि एकचोटि रिभिजन गरौँ। लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि अर्डरली रिप्रेजेन्टेबल के भनिन्छ भन्दाखेरि डेटा स्ट्रक्चर जसमा चाहिँ भ्यालुहरू चाहिँ के गर्न मिल्छ, एड गर्न मिल्छ, रिमुभ गर्न मिल्छ होइन। भ्यालु भन्दा नि सुइटेबल एलिमेन्ट्स हुन्छ, यसलाई चाहिँ प्रोग्रामिङको भाषामा म्युटेबल भन्छ। लिस्टहरू चेन्जेबल गर्न चेन्ज गर्न मिल्छ लिस्टमा भएको भ्यालुहरू। अनि अब यसलाई डिफाइन गर्ने तरिका भनेको चाहिँ के हो भन्दाखेरि बाई युजिङ स्क्वायर ब्राकेट्स भनेर भनिन्छ, सेपरेटेड बाई कमा। एक्जाम्पल हामी हेर्न सक्छौँ, तल छ फ्रुट्समा के गरेको छ, स्ट्रिङ गरेको छ एप्पल होइन, एउटा एप्पल भयो, बनाना, ओरेन्ज भनेर भनेको छ। अब मेथड्सहरू धेरै प्रकारको छन् यो लिस्टमा, अब तीमध्येमा चाहिँ एपेन्ड भन्ने एउटा चिज पर्छ, पप भन्ने एउटा चिज पर्यो, रिमुभ, इन्सर्ट र लिस्टमा कतिवटा आइटम छ भनेर चेक गर्न लेन भन्ने फङ्सन युज हुन्छ। ल अब हामी चाहिँ प्र्याक्टिकलतिर जाउँ यो लिस्टको बारेमा है। अन्त ल नयाँ फाइल बनाऊ एकचोटि होइन, अनि यसलाई सेभ गरौँ। लिस्ट वर्क्स डट पाई भनेर मैले सेभ गरेँ है। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि लिस्ट बनाउन थाल्नु पर्यो। जस्तो कि लिस्टमा अन्त नेम लिस्ट बनाउनु, सुरुमा एउटा लिस्ट बनाउन सिकेको थियो हामीले हो। ल लिस्टमा मैले के गरेँ भन्दाखेरि नाम लेखेँ, के को भन्दाखेरि प्लेयरहरूको नाम लेखेँ फुटबलमा होइन, जस्तै कि मेस्सी होला होइन, नेमार होला, रोनाल्डो होला होइन, अर्को को होला त बेल भन्ने होला, अर्को चाहिँ पेले भन्ने होला है। यसरी मैले बनाएँ हो। अब यसलाई प्रिन्ट गरेर हेरौँ, नेम भनेर लिस्टमा यसरी प्रिन्ट गरिदियो, मेस्सी, नेमार, रोनाल्डो, बेल र पेले। तर लिस्टको इच आइटम चाहिँ एक एउटा कसरी प्रिन्ट गर्ने भनेर हेरौँ होला है त। ल जस्तै कि फर मैले यहाँनिर यसलाई नेम्स भनेर पार्दे होइन, ल फर नेम इन भन्दा नि प्लेयर्स भनेर हालिदिउँ न यहाँ प्लेयर्स। ल सबभन्दा राम्रो चाहिँ प्लेयर्स, फर प्लेयर, प्लेयर इन प्लेयर्स भनेर मैले यहाँ राख्थेँ। अब चाहिँ हामी फर इन लुप युज गर्दैछौँ, वाइल्डको काम चाहिँ धेरै गऱ्यौँ, अब फरको काम हुन्छ यसमा चाहिँ। ल अनि प्रिन्ट सामान्य तरिकाले प्लेयर भनेर लेख्ने, यो चाहिँ हामीले इच एउटा आइटम एक्सेस गर्नको लागि युज गरेको है त। अब यहाँ मैले प्रिन्ट गरेँ मेस्सी, नेमार, रोनाल्डो, बेल र पेले भन्ने प्लेयर यसरी आएछ भनेर है त। ल अलिकति यसलाई माथि सारौँ, अलि देख्न हेर्नलाई सजिलो हुन्छ होइन। अब यसै गरी हामीले इच आइटम इन अ लिस्टलाई कसरी एक्सेस गर्न सक्छौँ त्यो पनि हेरौँ है त। जस्तै कि मलाई यो रोनाल्डो भन्ने चाहिएको छ होइन, प्लेयर्समा मैले रोनाल्डो भन्ने चाहिएको छ, कतिवटा इन्डेक्समा छ, वानदेखि काउन्ट गर्दा वान टू थ्रीमा छ, तर यो थ्री भनेको प्रोग्रामिङमा के हो भन्दाखेरि टू हो, जिरोदेखि सुरु हुन्छ इन्डेक्स, जिरो वान टू यसरी काउन्ट हुन्छ, वान हामीले यो इन्डेक्सिङको कुरा गर्दैछौँ। प्लेयर वानलाई प्रिन्ट गरिदिउँ हामी यसरी एक्सेस गरेर होइन, जिरो वान टू हामीले रोनाल्डो एक्सेस गर्न खोजेको। ल यसरी हाम्रो चाहिँ रोनाल्डो एक्सेस भयो। अहिलेको लागि यसलाई कमेन्ट गरिदिउँ यसरी। ल अब हाम्रो के हुने भयो, रोनाल्डो मात्रै एक्सेस हुने भयो। ल
अब अर्को के गर्न सकिन्छ भन्दाखेरि हामीलाई लिस्टमा भएको इच आइटमलाई चाहिँ के गर्नु पर्यो म्यानिपुलेट गरेर अप्पर केसमा लग्नु पर्यो रे भन्दाखेरि कसरी गर्ने यहीँनिर गर्न मिल्छ ल डट यू पीपीईआर अप्पर भनेर यसरी फंक्शन चलाइदिने यो स्ट्रिङ म्यानिपुलेसनको केसमा हुन्छ यसलाई हामीले हेरेको छैनौँ तर बिस्तारै हेर्छौँ अब है यो मेसी नेमार रोनाल्डो ठुल्ठुलोमा आयो अर्को के गर्न सकिन्छ भन्दाखेरि यसलाई नै कपी गरेर हामीले CAPITALIZE क्यापिटलाइज भनेर गर्न सकिन्छ तर क्यापिटलमा लेख्न पाइँदैन यसलाई स्मलमै हुनुपर्छ हो ल क्यापिटलाइज भनेपछि यसरी मिलेर आउँछ तर अब यिनीहरूलाई अलिकति राम्रोसित प्रिन्ट गर्नु छ भने अर्को ट्रिकहरू के छ यसरी यसरी ड्यास ड्यास दिँदै जाने र हेर्ने के डिफ्रेन्स आयो भन्दाखेरि माथिको यो रोनाल्डोलाई एकछिन कमेन्ट गरिदिउँ ल हाम्रो यहाँ के आयो भन्दाखेरि मेसी स्मलमा आयो फेरि नेमार क्यापिटलमा है स्मलमा रोनाल्डो रोनाल्डो बेल यसरी यसरी आयो ल योभन्दा नि हामीले के गर्न सकिन्छ अझ बेस्ट वे भनेको यसलाई तल लगिदिउँ हेरौँ ठ्याक्क के हुँदो रहेछ भनेर ल रोनाल्डो रोनाल्डो मेसी मेसी नेमार नेमार भनेर आयो है ल अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यो सिक्यौँ अब एउटा एक्सर्साइज दिन्छु म हजुरहरूलाई चाहिँ त्यो एक्सर्साइजमा चाहिँ के हुनु पर्यो लिस्टमा तपाईँहरूले आइटम एड गर्न जान्नु पर्यो है त त्यसको लागि चाहिँ म एउटा चिज सिकाइदिन्छु हजुरहरूलाई चाहिँ प्लेयर्स डट एपिपिएनडी एपेन्ड भन्ने मेथड छ जसले चाहिँ के गर्छ एड गर्ने काम गर्छ मैले चाहिँ यहाँ अब के भनेर राखेँ भन्दाखेरि आर ए एमस रामस भनेर राखेँ है त अब मैले यहाँ रन गरेँ के चेन्जेस देख्यो त देखेन नि प्रिन्ट गरेँ प्लेयर्सलाई PLAYERS प्लेयर्स भनेर यहाँनिर रामस भनेर यसले गरेर चाहिँ के गर्छ एपेन्डले चाहिँ लास्टमा गरेर के गर्छ एपेन्ड गरिदिने काम गर्छ है त ल अब हजुरहरूले एउटा यस्तो युजर्सको लिस्ट बनाउनु जसलाई चाहिँ इनपुट लिएर चाहिँ यो लिस्टमा एड गर्न सक्नुहोस् जस्तै कि यो हो हजुरहरूको एक्सर्साइज वान उसको लागि लिस्टको एक्सर्साइज वान यसरी के गर्न सक्नु पर्यो युजर्स भन्ने एम्प्टी लिस्ट बनाउनुहोस् है म यहाँ मल्टी लेभल कमेन्टै गरिदिन्छु यो एक्सर्साइजमा हामी मिलेरै गर्छौँ यो सक्नु भएन भने केही छैन तर एकचोटि ट्राई गर्नुहोस् एक्सर्साइज गरेर नै प्रोग्रामिङमा आउने हो युजर्स भनेर एउटा एमटी लिस्ट बनाउनुहोस् EMPTY एमटी लिस्ट यसरी बनाउनुहोस् र तपाईँले के गर्न मिल्नु पर्यो युजर एड गर्न मिल्नु पर्यो हो युजरलाई तपाईँले के गर्नु पर्यो एड गर्नु पर्यो एड युजर भनेर यसरी तपाईँले एड गर्नु पर्यो युजरलाई एड गर्नु पर्यो युजरलाई एड गर्नु पर्यो भर्खर हामीले कसरी एड गरेको छौँ त्यो याद गर्नुहोस् यो युजर्स लिस्टभित्र युजर्स लिस्टभित्र हो तपाईँहरूले के युज गर्नु पर्यो अघि हामीले के सिकेको थियो वाइल्ड लुपमा हाउ मेनी युजर्स डु यु वान एड भनेर सुरुमा सोध्नु पर्यो है हाउ मेनी युजर्स डु यु वान टु एड यो भनेर सोध्नु पर्यो अब यदि मैले दुईवटा युजर एड गर्न मन छ भने दुईवटा त्यो दुईवटा युजरको नामहरू सोध्नु पर्यो तपाईँहरूले दुईवटा युजरको के गर्नु पर्यो नामहरू सोध्नु पर्यो इन्टर युर नेम युजर वान भनेर यसरी भन्नु पर्यो हो अन्त इन्टर युर नेम मात्रै भन्नु पर्यो ल अझ मैले त्यति पनि अलिकति गाह्रो बनाइदिनँ ल इन्टर युर नेम भनेर भन्नु पर्यो दुईवटा युजर छ भने दुईचोटि यो डिस्प्ले गर्नु पर्यो टु टाइम्स आक्स गर्नु पर्यो नामको लागि आक्स फर नेम होइन
अनि त्यो नाम चाहिँ लिस्ट भित्र तपाईले लास्टमा गएर एड गरेर जुन यो एड गरेर यसलाई के गर्नु पर्यो लूप युज गरेर डीआईएसपीले डिस्प्ले गर्दिनु पर्यो ल यसको लागि 5 मिनेट समय दिन्छु सक्नु भएन भने हामी फेरि मिलेर गर्छौ ल अब सुरु गरौँ सुरु गरौँ अब मैले यसलाई चाहिँ क्लियर गरे यो सेललाई के गर्ने भनेको थिएँ मैले यहाँ अब यसलाई म माथिकोलाई चाहिँ के गर्छु कमेन्ट गर्छु होइन हामीले चाहिँ यहाँसम्म चाहिँ के गर्नु पर्यो कमेन्ट गरिदिनु पर्यो अब के भनेको थिएँ मैले भन्दाखेरि सुरुमा युजर्स भनेर एम्प्टी लिस्ट बनाउने हो त्यसपछि के गर्ने हामीले के भनेको थियौँ भन्दाखेरि वाइल चाहिँ के भनेको थियौँ यहाँनिर सुरुमा अब के गर्ने हाउ मेनी युजर्स डु यु वान एड गर्नुभन्दा अगाडि चाहिँ के हो भन्दाखेरि यसलाई के भन्ने फ्ल्याग भनेर यसरी गर्ने इनपुट सोध्ने हाउ मेनी युजर्स डु यु वान टु एड भनेर मैले सोधेँ यसलाई क्वेसन मार्क दिएँ होइन अथवा यो दिएँ अथवा क्वेसन मार्क दिउँ ल यसरी भन्यो यो गरेर मैले स्ल्यास एनमा यसरी गरिदिएँ नयाँ लाइनमा सोध भने त्यसपछि हामीलाई के चाहियो यहाँबाट नम्बर आउनु पर्यो हो यो भयो ठिक छ ठिक छ अब हामीले अर्को पढाउ के भनेको थियौँ भन्दाखेरि चाहिँ इन्टर योर नेम भनेको छौँ हो यसलाई सोध्नु पर्यो भनेपछि हामीले चाहिँ यहाँ युजरको नेम भनेर हान्दियौँ भने इनपुट यहाँनिर हामीले के हुनु पर्थ्यो इन्टिजर हुनु पर्थ्यो हामीले इनपुट लेखौँ इनपुट इन्टर युजरको नेम भनेर मैले यहाँ भन्दे युर नेम भन्दा युजरको नाम भनेर भन्दे यसलाई पनि हामी नयाँ लाइनमा यसरी नै लेख्छौँ स्ल्यासियन भनेर अलिक क्लियर टाइपमै आउँछ यहाँबाट आएको युजरको नामहरू चाहिँ हाम्रो चाहिँ जस्तो सुकै हाने नि के गर्नु पर्यो भन्दाखेरि अब मेथडहरू पछि चलाउँला अहिले यति नै गरौँ अब हामीले के गर्नु पऱ्यो युजरलाई एड गर्न सक्नु पऱ्यो त्यसको लागि हामीले के भनेको थियौँ भन्दाखेरि यहाँ वाइल लुप युज गर्ने भनेको थियौँ हो वाइल कति भनेको थियौँ यहाँनिर भन्दाखेरि हाउ मेनी युजर्स डु यु वान टु एड अब हामीले के गर्नु पर्यो त्यो यहाँनिर फ्ल्यागलाई भन्दाखेरि वाइल के भनेको छ ट्रु भनेर लेख्दै मैले यो ल होइन ट्रु भनेर मैले लेख्दै अब केही न केही त चाहियो यो लुप रोक्न भनेपछि स्टप एडिङलाई हामीले के गर्यौँ ट्रु भनेर अहिले लेख्थ्यौँ हाम्रो यहाँ एडिङ भनेर लेख्थ्यौँ ल एडिङलाई टु वान वाइल एडिडिआइन चाहिँ एडिङ युजर चाहिँ छ भने के गर्नु पर्यो टु टाइम्स चलाउनु पर्यो होइन वाइल एडिङ युजर्स छ भने हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो नाम चाहिँ सोधिरहनु पर्यो हो यसरी अहिले यो फिक्स गर्नुपर्छ हामीले इरर छ यहाँ प्रोग्राममा मैले लेखेको फिक्स गर्नुपर्छ मैले जाना जाने इरर गरिरहेको छु यो होइन यो भयो अब यति गरेर प्रब्लम सल्भ हुन्छ त अब लुप चलाएर हेरौँ न त टु लेखेर मैले टु लेखेर इन्टर छिचेँ ए लेखेँ अझ ए लेखेँ अझ यो चलिरहेछ त दुई छिचेको यो चल्यो त अब भयो त यसरी
के भन्नु पर्छ भन्दाखेरि इफ फ्ल्याग लेस देन के रे फ्ल्याग को अब हामीले के गर्न पर्यो यहाँ लेन भनेर हान्नु पर्यो है लेन अफ युजर्स चाहिँ ग्रेटर देन फ्ल्याग हुन पुग्यो भने हो यसलाई हामीले के गर्छौँ एडिङ युजर्स युजरलाई फल्स गर्छौँ है फल्स गर्छौँ अब युजर नेमलाई के गर्नु पर्यो युजर्स डट एपिपिएनडी एपेन्ड युजर नेम भनेर यहाँनिर दियौँ भने अब यो चल्छ त प्रोग्राम हेरौँ न त चलाएर मैले टु भने मैले यहाँनिर ओम भनेर लेखेँ ओम वान भनेर लेखेँ ओम थ्री भनेर लेखेँ ओम फोर भनेर लेखेँ अब यहाँ अझै चलिरहेछ त प्रोग्राम एक दुई तिन चारचोटि चल्यो के गर्नु पर्यो त्यो फल्स गरेपछि ब्रेक गर्नु पर्यो कि परेन यो एकचोटि हेरौँ है यो अझै इरर छ मैले यहाँ जान जान गरिरहेको छु टु एबिसी एबिसी एबिसिडी भयो अब हो अर्कोचोटि हामीले हान्यौँ यहाँनिर यसरी यो प्रोग्रामलाई अझै राम्रोसित लेख्न सकिन्छ बगी जस्तो छ फर अब हामीले के गर्नु पऱ्यो प्रिन्ट गर्नु पऱ्यो फर युजर इन युजर्स भनेर हामीले यहाँ के गर्नु पऱ्यो प्रिन्ट युजर भनेर यसरी लेख्नु पऱ्यो भनेपछि हामीले दुईवटा युजर एड गर्नु पऱ्यो यहाँनिर एएआरएबी त्यसपछि एसएलआरएम भनेर लेखेँ मैले अर्को के लेखेँ भन्दाखेरि वान टू थ्री भनेर लेखेँ ल तिनवटा युजर डिस्प्ले गरिदियो यसले त वान टू थ्री समेत हामीलाई कति चाहिएको थियो दुईवटा यो लुप कतिचोटि चल्नुपर्ने हो दुईचोटि यो ल अब यसलाई फिक्स गर्न म हजुरहरूलाई दुई मिनटको टाइम दिन्छु यो फिक्स गर्नुहोस् है त ल हो कि यो फिक्स गर्नुभयो होला होइन अब मैले के गर्छु यो फ्ल्यागलाई हटाइदिन्छु यो एडिङ युजरलाई हटाइदिन्छु यो जुन राखेको छ मैले के गरेँ भन्दाखेरि वाइल यदि फ्ल्याग ग्रेटर देन लेन्थ अफ युजर छ भने यो लुप चल्नु पर्यो होइन नत्र भए ब्रेक हुनु पर्यो मैले यहाँ दुई लाइनमा सकाइदिएँ यसरी मैले दुईवटा युजर हालेँ भने ओम ओम वान भनेर लेखेँ भने ल यसरी दुईवटा युजर चाहिँ के भयो प्रिन्ट हुने भयो अब के गर्नु हजुरहरूको फेरि एक्स्ट्रा काम के हो भन्दाखेरि अब यसलाई नै फङ्सनमा कन्भर्ट गर्नु पऱ्यो अनि फङ्सन युज गरेर यसलाई चलाइरहनु पऱ्यो अब के गर्ने भन्दाखेरि हाम्रो यहाँ डेफ भन्ने किवर्ड युज गर्ने र एड युजर भनेर हजुरहरूले यहाँ बनाउनु पऱ्यो है एड युजर भनेर यसरी बनाउनु पऱ्यो यसलाई अब यो यस्तो भयो अलि यता सर्छ अब यो एड युजर भनेर हामीले यो यसरी प्रिन्ट गरिदिनु पऱ्यो हो ल एड युजर गऱ्यौँ अब हामीले म एउटा सानो कुरा सिकाइदिन्छु हजुरहरूलाई अनि त्यसपछि हजुरहरूले डिलिट युजर भन्ने फङ्सन यस्तै अनुसारको बनाउनु पर्छ है त डिलिट युजर अनि अपडेट युजर भनेर यसरी बनाउनु पऱ्यो है त ल त्यो बनाउनु पऱ्यो अब जस्तै कि यहाँनिर के छ एफआरयुआइटिएस फ्रुट्स भनेर छ हो फ्रुट्स जस्तै कि एपिपिएल एप्पल अनि बिएएनएएनए बनाना अनि एमएएनजी हो म्याङ्गो होइन अनि सिएआरआरओटी क्यारोट यो छ होला जस्तै कि मलाई यहाँ मन नपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ क्यारोट हो भनेपछि हामीले यो हटाउनु पर्छ है त एफआरयुआइटिएस फ्रुट्स डट पप भन्ने छ होला
अनि यहाँनेरि प्रिन्ट गर्नु पर्यो हामीलाई एफ आर यू आई टी एस फ्रुट्स भनेर है यसले के गर्छ यति मात्र हेर्नु सुरुमा लास्ट आइटम के गर्छ इन्डेक्स मेन्सन गरेखैन हामीले लास्ट आइटम पप गर्छ मानु मलाई बनाना मन पर्दैन रे हो यहाँ अब हिसाब गर्यो इन्डेक्स कतिबाट सुरु हुँदो रहेछ मैले अघि भने इन्डेक्स जहिले नि जिरोबाट सुरु हुन्छ यहाँनेरि यसको लेन्थ चेक गरौँ है अब सबभन्दा सजिलो तरिका भनेको लेन्थ चेक गर्दै गऱ्यो भने यो इन्डेक्सिङको रुलहरू अप्नाउन सजिलो हुन्छ एफआरयुआइटिएस फ्रुट्स ल मैले फ्रुट्स फङ्सन बनाएको त होइन है सुरुमा चार छ अहिले तिन छ तर मलाई मन पर्दैन बनाना जिरो वान भनेपछि बनाना के भयो वान भयो यसरी रिमुभ गर्न सक्नु पर्यो हो बनाना हट्यो म्याङ्गो आयो ल हजुरहरूको काम के हो भन्दाखेरि अघिको जुन युजर हामीले बनाएको छौँ युजर फङ्सन होइन हो यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई मोडिफाई गर्नु पर्यो युजरलाई डिलिट गर्ने पनि फङ्सन बनाउनु पर्यो हजुरहरूले यो हो हजुरको एसाइनमेन्ट है त ल हामी एकछिन चाहिँ पर्खिन्छौँ पाँच मिनट जति त्यसपछि फेरि गर्छौँ है त ल हजुरहरूको पाँच मिनट टाइम अप भइसकेको छ अब मैले यसलाई के गरेँ कमेन्ट गरिदिने काम गर्छु हो यसलाई कमेन्ट गरेपछि मैले एउटा यहाँ के चेन्ज गर्छु भन्दाखेरि यो युजर चाहिँ ग्लोबल्ली सबैमा एक्सेस होस् भनेर फङ्सनबाट बाहिर झिक्नेछु हो एड युजर मैले अर्को एउटा फङ्सन बनाउँछु यहाँ होइन यसलाई मैले के गर्छु भन्दाखेरि सजिलोको लागि डेफ SELECT सेलेक्ट युजर भनेर मैले गर्छु हो सेलेक्ट युजर्स हजुर किन भन्दाखेरि सबै यसले प्रिन्ट गर्ने काम गर्छ ल अब एकचोटि मैले यो सेलेक्ट युजर कल गरेर हेर्छु SELECT अन्डरस्कोर USERS युजर्स भनेर केही चल्यो त यहाँ चलेन नि हामीले के गर्यौँ भन्दाखेरि यहाँनेरि यो फङ्सन चलाउन खोज्यौँ तर के भयो चलेन सेलेक्ट युजर्स एकचोटि गरेर हेरौँ चलेन नि हो किन भन्दाखेरि हामीले के गर्न बिर्सेछौँ भन्दाखेरि यहाँनेरि यो युजर कहाँबाट आएको भन्ने कुरै हामीलाई थाहा छैन त्यही भएर युजर्स भनेर यसरी दिउँ आर्गुमेन्ट्स पास गरिदिउँ र युजर्स भनेर आर्गुमेन्ट पास गरेपछि हाम्रो के हो काम हुन्छ त केही छैन भनेपछि त्यत्तिकै फङ्सन चल्छ चल्दैन नि हो हामीले यहाँनिर सेलेक्ट युजर्समा के गर्नुपर्छ योभित्र एड युजर्स भन्ने फङ्सन चलाउनु पर्छ हो अनि बल्ल हुन्छ हाम्रो ल टु इन्टर युजर नेम भनेको छ SALIM अनि ल मैले अनिस भनेर भनिदिएँ तर के भयो फर युजर्स इन नन टाइप इटरेबल फङ्सन भनेको यसरी हाम्रो चाहिँ के हो एरर आउन सक्छ त्यही भएर फङ्सनभित्र पनि फङ्सन यसरी प्यारामिटर जसरी पास गर्न चाहिँ मिल्छ होइन तर यसको लागि हामीलाई अर्कै तरिका चाहिन्छ अघिको हाम्रो चाहिँ प्रब्लम कसरी सल्भ हुन्छ त्यो एरर आएको वाला चाहिँ भन्दाखेरि जुन यो एरर देखाएको थियो नि जस्तो कि टु मैले यहाँ JKL MNO भनेर हाने भने यहाँनिर एरर देखाउँछ किन नन टाइप इज नट इटरेबल भन्छ तर मैले एड युजर भनेर यसरी माथि फङ्सन चलाइदिएर मैले अनि यहाँनिर युजर्स भनेर पास गरिदिएँ भने यो फङ्सन एक्जिक्युट हुन्छ त हुन्छ नि पक्कै ल टु एबिसी डिइएफ ल भयो हो अब यसै गरी हामीले के गर्न खोजेको थियौँ अर्को डिलिट गर्न खोजेको थियौँ है युजर त एड भयो अब के गर्नु पऱ्यो टेप डिइएलइटिई डिलिट युजर भनेर मैले लेखेँ
डिलीट यूजर को लागि हामीले के गर्नु पर्यो यहाँ नेरी इंडेक्स पास गर्नु पर्यो कति नंबर को यूजर डिलीट गर्ने हो इंडेक्स र हामीले के पास गर्नु पर्छ भन्दाखेरि यूजर्स को लिस्ट पास गर्नु पर्यो मैले के गरे एक्चुअली प्रिंट गरे फर यूजर इन यूजर्स भनेर एक्चुअली यो राम्रोसित माथि नै प्रिंट प्रिंट भइसक्या छ हैन अब के गर्नु पर्यो भन्दाखेरि इन्डेक्स मात्रै पास गर के गर्ने भन्दाखेरि यूजर्स डट पप हामीले के गर्नु पर्यो इन्डेक्स पास गर्दिनु पर्यो र के भन्नु पर्यो भन्दाखेरि प्रिंट फर्मेटेड स्ट्रिंग मा युज गर्नु है the users the user have been removed from this app li catn application के भन्ने भन्दा user have been removed from this application भनेर भन्ने ल अब यसलाई क्लोज गर्ने र अब मैले यहाँनेरि delete delete user भनेर टाइप गरेर मैले इन्डेक्स 1 पास गर्छु भने हेरौं है त के हुन्छ मलाई तीनटा यूजर एड गर्न मन छ मैले यहाँ के लेखे भन्दाखेरि राम हरी र SHYM श्याम भनेर लेखे पनि हरी ह्याभ बीन रिमूभ फ्रम दिस एप्लिकेशन अझै यो कुरा हामीले प्रुफ गर्नुपर्यो भने सिलेक्ट युजर्स लाई हामीले के गर्न सकिन्छ भन्दाखेरि युजर्स भनेर दिन सकिन्छ र हेर्न सकिन्छ है ल जस्तै कि तीनटा राम श्याम SHYM श्याम हरि भनेर मैले यसरी दिए भने ल राम र हरि मात्र बाँकी भयो लास्टमा राम श्याम हरि हामीले एड गर्यौ ल श्याम ह्याभ बीन रिमूभ फ्रम दिस एप्लिकेशन राम र हरि मात्र बाँकी रहने भयो भनेर यहाँ भन्यो है अब यसै गरी हजुरहरुले अब सानो एउटा टास्क युजर अपडेट गर्नुस् जस्तै कि सुरुमा नाम चाहिँ राम हान्नुभयो भने हरि चेन्ज गर्नुस् आफूलाई मन पर्ने नाम अथवा कुनै प्लेयरको नाम हान्नुस् भने त्यो प्लेयरको नाम चेन्ज गरेर अर्कै प्लेयर राख्नु होला ल त्यसको लागि 2 मिनेट जति हामी एकछिन टाइम दिन्छ है त ल समय समाप्त भयो अब हामीले अपडेट युजर गर्छौ है त डेफ यूपीटीएटी अपडेट युजर भनेर मैले गरे इन्डेक्स पास गर्छु र नेम भन्ने पास गर्छु र के गर्छु भन्दाखेरि युजर्स को इन्डेक्स लाई एक्सेस गर्छु र त्यसमा नाम दिन्छु भन्छु है त अनि के गर्छु प्रिन्ट गर्छु फर्मेटेड स्ट्रिंग मा लेख्छु के गर्छु युजर्स को इन्डेक्स को हामीले सुरुमा के गरौ भन्दाखेरि यहाँ नेरी has been UPDAT updated भनेर भन्यो हो तर प्रिन्ट गरेर यहाँ नेरी के गर्न मिल्छ भन्दाखेरि सुरुमा यूजर इन्डेक्स BEFORE बिफोर UPDAT अपडेट भनेर भन्यो यो चाहिँ हाम्रो के हो आफ्टर अपडेट हो है त ल अब हामीले गरेर हेरौं एकचोटि जस्तै कि UPDAT अपडेट युजरमा मैले यो पनि दिए इन्डेक्स 1 भनेर राख दिए नाम मैले सीता भनेर अहिले नै देख दिए अब हामीले यसलाई के पनि गर्न मिल्छ भन्दाखेरि अर्को इनपुट फंक्शन चलाएर नि गर्न मिल्छ यसरी है ल अब मैले के गरे भन्दाखेरि यो चला मैले 5 वटा युजर एड गर्न मन लाग्यो भनेपछि राम
हरि धाती भनेर लेख्दिएँ मैले, हरि अनि त्यसपछि आरओएचआइटी रोहित, रिया भनेर लेख्थेँ मैले हो, के भने भन्दा नि हात्ती हेज बिन रिमुभ फ्रम दिस एप्लिकेसन। त्यसपछि यहाँनिर रोहित रिया बिफोर अपडेट हरि सीता हेज बिन अपडेटेड भनेर भन्थ्यो यसले, सीतालाई अपडेट गराइदिएँ मैले हो। अब यहाँनिर के गर्न सकिन्छ अर्को भन्दाखेरि, यो जुन एसइएलई सिटी सेलेक्ट अन्डर स्कोर युजर्स भन्न भन्ने छ नि, एसइएलई सिटी सेलेक्ट अन्डर स्कोर युजर्स भन्ने छ, यसलाई हामीले युजर्सलाई यसरी फेरि प्रिन्ट गराउन सक्छौँ हाम्रो तसल्लीको लागि, यो क्लियर गरौँ। र मैले तिनवटा युजर एड गरेँ, हरि एसएचवाइएम श्याम र रिया भनेर भने, के भन्यो यहाँनिर सबै फङ्सन चलाएको छ है। सेलेक्ट गऱ्यौँ सुरुमा, एड गरेपछि हरि श्याम रिया, श्याम हेज बिन रिमुभ फ्रम दिस एप्लिकेसन, हरि र रिया बाँकी भयो, बिफोर अपडेट रिया थियो, अहिले सीता भयो, भनेपछि हरि र सीता पनि बाँकी भयो। ल हामीले आज लिस्टको मेथडहरू हेऱ्यौँ, हामीले पप गर्न सिक्यौँ होइन, अनि हामीले के गर्न सिक्यौँ भन्दाखेरि एपेन्ड गर्न सिक्यौँ। अब बाँकी लिस्टको मेथडहरू चाहिँ हजुरहरूलाई टास्क हो, त्यसको चाहिँ हजुरहरूले रिसर्च गर्ने। तर त्योभन्दा अगाडि हामीले यो क्लास टुङ्गाउनुभन्दा अगाडि म के गर्न सिकाउँछु भन्दाखेरि, एउटा लास्ट फाइनल कुरा चाहिँ, यसलाई चाहिँ म अहिले कमेन्ट गर्छु, अब यो फङ्सनलाई केही चलाउँदिनँ होइन। आज हामीले बेसिकली क्रड अपरेसन सिक्यौँ, एउटा एप्लिकेसनमा क्रड अपरेसन कसरी हुन्छ भन्ने कुरा सिक्यो, यो चाहिँ हामीले रियल वर्ल्डमा युज गर्न सकिन्छ। एड सेलेक्ट डिलिट र अपडेट गर्न सिक्यौँ, लिस्ट युज गरेर क्रड अपरेसन पर्फर्म गर्न सिकेको छौँ आज हामीले, भनेको धेरै ठुलो एप्लिकेसन बनाउन पनि सकिन्छ बिस्तारै यसरी नै बिल्डअप गर्दै गयो भने भन्ने कुरा। अब मैले के गर्छु, प्रिन्ट डिआइआर भन्ने फङ्सन चलाउँछु र युजर्स भनेर हान्छु है, यहाँ यसरी टाइप गर्छु। अब के गर्न सकिँदो रहेछ भन्दाखेरि, यो युजर्समा यहाँ हेरौँ, एपेन्ड भन्ने हामीले युज गऱ्यौँ एउटा फङ्सन, क्लियर गर्न सकिँदो रहेछ, कपी गर्न सकिँदो रहेछ, काउन्ट गर्न सकिँदो रहेछ, एक्सटेन्ड गर्न सक्छ, इन्सर्ट अथवा इन्डेक्स हेर्न सकिँदो रहेछ, इन्सर्ट पप रिमुभ रिभर्स सर्ट। हामीले यहाँ एपेन्ड गऱ्यौँ र हामीले पप गऱ्यौँ हो, बाँकी कपी क्लियर काउन्ट एक्सटेन्ड इन्डेक्स इन्सर्ट र रिमुभ रिभर्स सर्टको काम के हो, हजुरहरूले मलाई पछिको क्लासमा सहयोग गर्नुपर्छ आफै पढेर, यो रिसर्चको लागि मैले एक्सर्साइज दिएँ। ल यो सिरिज यति नै हो, अब हामी नेक्स्ट सिरिजमा भेट्नेछौँ।